आदरणीय महानगरवासी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरु विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू र आफ्ना परिवारलाई बचाऊ। सार्वजनिक सडक पेटीमा हिँडुल गर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ र सडक पेटी र सार्वजनिक स्थानमा हिँडुल गर्दा भौतिक र सामाजिक दूरी कायम गरौँ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा कोरोना भाइरसका संक्रमितको संख्या बढिरहेको छ र तपाईँ हामी कोरोना भाइरसको उच्च जोखिममा रहेका छौँ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 12 र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 21 कोरोना भाइरसका संक्रमित बिरामीहरू बढ्नु भएको छ र संक्रमितको संख्या बढिरहेको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 12 र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 21 संयुक्त बैठकले आज साउन 26 गतेदेखि 2 हप्तासम्म अत्यावश्यक सामग्री बाहेक सम्पूर्ण व्यापार र व्यवसाय बन्द गर्ने निर्णय गरेको छ। त्यसैले तपाईँ हामी कोरोना भाइरसको उच्च जोखिममा रहेका छौँ। त्यसैले साउन 26 गतेदेखि 2 हप्तासम्म अत्यावश्यक खाद्य सामग्री बाहेक सम्पूर्ण व्यापार र व्यवसाय बन्द गरौँ र विश्वमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट आफू र आफ्ना परिवारलाई बचाउन हुन सम्पूर्ण आदरणीय महानगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ महानगरपालिका र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। पुरै बन्द अब टोटल अत्यावश्यक सामग्री बाहेक बैङ्कहरू अब त्यो निर्णय होला मैले भन्नु मिल्दैन।